नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका गतिविधि समेटिएर तयार पारेको कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ उपत्यकामा पछिल्लो समय कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गए पश्चात काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ। आज निषेधाज्ञाको दोस्रो दिन, यो अवस्थामा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूलाई अस्पताल जान र अस्पतालबाट घर आउन सहज होस् भन्ने हेतुले काठमाडौँ महानगरपालिकाले 5 निशुल्क एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएको छ। काठमाडौँ महानगरपालिकाको हटलाइन 1180 यहाँले फोन गरेर सो सुविधा पाउन सक्नुहुनेछ भने कोभिडका सङ्क्रमितहरू अथवा कोभिड रोगबाट प्रताडित व्यक्तिहरूले 102 फोन गरेर आफूले सो सेवा लिन सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाले कोभिडको यो सङ्क्रमण रोक्न र न्यूनीकरण गर्नका लागि उपत्यकामा जारी निषेधाज्ञाको अवस्थामा आम नागरिकलाई सहज पुर्याउनका लागि एम्बुलेन्स सेवा सञ्चालकहरूसँगको सम्झौता गरेर निशुल्क एम्बुलेन्स सेवा ल्याएको छ। यो प्रसङ्ग थपको पालोमा। काठमाडौँ उपत्यकामा जारी भएको निषेधाज्ञाको समयमा कोभिड बाहेकका बिरामीहरूलाई अस्पताल लान ल्याउनको लागि काठमाडौँ महानगरपालिका र संयुक्त एम्बुलेन्स चालक सङ्घबीच सम्झौता भएको छ। बिहिबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य र प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीको उपस्थितिमा महानगरको तर्फबाट सहरी स्वास्थ्य विभागका प्रमुख हरि कुँवर र संयुक्त एम्बुलेन्स चालक सङ्घका अध्यक्ष गोवर्धन सापकोटाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। उपत्यकामा जारी भएको निषेधाज्ञाका कारण सार्वजनिक र निजी सवारी साधन समेत प्रयोग गर्न नसकिने भएकाले बिरामीलाई अस्पताल जान आउन सहज बनाउनको लागि काठमाडौँ महानगरपालिकाले निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेको महानगरका प्रमुख विद्यासुन्दर साक्यको भनाइरहेको छ। महानगरले कोभिड लक्षित बिरामीहरूलाई नेपाल एम्बुलेन्स सेवा 102 मार्फत निशुल्क सेवा प्रदान गर्दै आइरहेको छ भने कोरोना संक्रमित बाहेका बिरामीहरूलाई भने महानगरको निशुल्क हटलाइन नम्बर 1180 वा सिधै एम्बुलेन्स चालकहरूको नम्बरमा सम्पर्क गरी सेवा लिन सकिने प्रमुख साक्यले जानकारी गराउनु भएको छ। यो 10 एम्बुलेन्स विशेष गरिकन काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरेको हटलाइन 1180 त्यसै गरिकन 102 मार्फत पनि यसलाई व्यवस्थापन गर्न सकिन्छ र अर्को चाहिँ काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरेको कर्मचारी साथी जो 24 ड्युटीमा खटिनेछन् उहाँहरू मार्फत पनि यसलाई व्यवस्थापन गर्नेछन् भने विशेष गरिकन यो चालक सङ्घका गुरुजीहरू जो गाडी सँगै हुन्छ उहाँहरू मार्फत पनि प्रत्यक्ष सम्पर्क गरेर पनि यो गाडीलाई व्यवस्थापन गर्न सकिनेछ। जो नियमित रूपमा अस्पतालमा जानुपर्छ डायग्नोसिस गर्नुपर्ने क्यान्सरकोलाई किमो लिनलाई नियमित रूपमा अस्पताल जानुपर्ने र अरू फलोअपमा नियमित रूपमा जानुपर्ने बिरामीहरूलाई घरबाट अस्पताल एउटा अस्पतालबाट अर्को अस्पताल र अस्पतालबाट घरसम्म पुर्याइदिने व्यवस्था हामीले गर्छौँ र 24 यो सेवा प्राप्त हुन्छ। सम्पूर्ण महानगरवासीलाई यो सेवा त्यस्तो अत्यावश्यक पर्यो भने यो सेवा सदुपयोग गर्ने अनुरोध गर्न पनि चाहन्छु। महानगर क्षेत्रभित्रका विभिन्न 5 स्थानहरूबाट सञ्चालन हुने सो एम्बुलेन्सहरूले 24 सेवा दिने गरी सम्झौता गरिएको छ। सम्झौता अनुसार एम्बुलेन्स निशुल्क सञ्चालन हुने भएकाले चालकहरूले सेवाग्राहीहरूबाट कुनै पनि शुल्क नलिन महानगर प्रमुख साक्यले आग्रह गर्नुभएको छ। साथै लापरवाही र दुर्व्यवहार नगरी सेवा प्रदान गर्न पनि उहाँले चालकहरूलाई आग्रह गर्नुभएको छ। यस्तो दुःखको बेलामा सबैले भित्री मनदेखि नै सेवाभावबाट हामीले काम गर्नुपर्छ र मेरो लापरवाहीले कसैको जीवनमा तलमाथि नपरोस् जीवनमाथि खेलबाड नहोस् भनेर हामी सबैले सचेत हुनुपर्छ। त्यस कारण गुरुजीहरूले पनि यसलाई आफ्नो धर्म सम्झेर सकभर आफूले बर अलिकति ढिलो खाउँला अलिकति बर कम सुताउँला भन्ने किसिमको ध्यान राखेर बिरामीहरूलाई सेवा दिनु नै मूल धर्म हो भनेर सम्झेर त्यस सेवा प्रयोग गर्नुहुन्छ र कसैले पनि खेलचेक्राइ नगर्ने कसैले पनि दुर्व्यवहार नगर्ने र समयमै अस्पताल पुर्याएर सेवा प्रदान गर्यो भने सम्झौता अनुसार निषेधाज्ञाको समयमा घरबाट अस्पताल अस्पतालबाट अर्को अस्पताल र अस्पतालबाट घरसम्मको निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिनेछ। दीर्घ रोगी गर्भवती लगायत
सबै किसिमका आकस्मिक सेवाका लागि अस्पताल जानुपर्ने बिरामीहरूलाई लक्षित गरी एम्बुलेन्स सञ्चालन गरिनेछ। यस्तै एम्बुलेन्स सेवा सञ्चालकले काठमाडौँ महानगरको भौगोलिक सिमानाको 2 किलोमिटर बाहिरसम्मका लागि निशुल्क सेवा प्रदान गर्नुपर्ने छ भने डायलाइसिस र क्यान्सर उपचारको लागि किमोथेरापी गराइरहेका बिरामीहरूको हकमा भने सम्बन्धित अस्पतालसम्म पुर्याउने र ल्याउने गर्नुपर्नेछ। महानगरले 15 दिनका लागि प्रति एम्बुलेन्स 1,21,000 रुपियाँ शुल्क भुक्तानी गर्नेछ। यस बापत सङ्घले 15 दिनका लागि 24 घन्टा एम्बुलेन्स र चालक उपलब्ध गराउनु पर्नेछ। शुल्क महानगरले भुक्तानी गर्ने भएकाले बिरामीसँग एम्बुलेन्स चालकले थप शुल्क लिन पाउने छैन भने प्रत्येक बिरामीलाई प्रदान गरेको सेवाको अध्यावधिक विवरण सङ्घले महानगरलाई उपलब्ध गराउनु पर्नेछ। 10 वटा एम्बुलेन्स महानगर क्षेत्रभित्रका विभिन्न 5 वटा स्थानबाट सञ्चालन गरिनेछ, जसमा राष्ट्रिय सभागृह, मिन भवन स्थित ट्रली बस स्टेसन, वडा नम्बर 7 कार्यालय परिषद मित्र पार्क, वडा नम्बर 15 स्वयम्भू र वडा नम्बर 3 कार्यालय परिसर महाराजगञ्जमा 2-2 वटाका दरले एम्बुलेन्सहरू 24 घन्टा तैनात रहनेछन्। दर्शकबिन, कोभिडको सङ्क्रमणलाई न्यूनीकरण गर्नका लागि र आम नागरिकहरूलाई कोभिड सङ्क्रमणबाट जोगाउनको लागि उपत्यकामा निषेधाज्ञा जारी गरिएको छ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाले आम नागरिकहरूलाई दिनुपर्ने सेवा सहजताका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको अध्यक्षतामा वडा सचिवहरूसँग छलफल भएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले वडा अध्यक्ष र वडा सदस्यहरूसँग समन्वय गरी जनताका अत्यावश्यक काम नरोकिने गरी 1/3 जनशक्तिबाट सेवा प्रवाह गर्न 32 वटै वडाका सचिवहरूलाई आग्रह गर्नुभएको छ। कोरोना भाइरसको दोस्रो भेरिएन्ट तीव्र गतिमा फैलिएसँगै उपत्यकामा जारी भएको निषेधाज्ञाको समयमा संक्रमणको प्रभावकारी न्यूनीकरण, रोकथाम र नियन्त्रणका लागि वडा स्तरमा सम्पादन हुने कामका बारेमा वडा सचिवहरूसँग छलफल गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। अत्यावश्यक भएका सम्पूर्ण सेवाहरू निरस्त गर्ने, अहिलेलाई चाहिँ सञ्चालन नगर्ने भन्ने कुरा छ। त्यसले गर्दा जीवनको सुरक्षा पहिलो हो, एकदमै जरुरी कसैको त्यस्तो खालको चाहिँ रोकिन्छ, कोही एकदमै विदेश जानको लागि अप्ठ्यारो पर्ने या कुनै खालको उसको चाहिँ एकदमै अप्ठ्यारो परेको खण्डमा सहजताका साथ हुन्छ भने वडामा कोही आयो भने आएको खण्डमा सेवा दिनुहोला, त्यो कुरा चाहिँ नम्बर 1 रह्यो। दोस्रो कुरो चाहिँ आफू पनि जोगिने र आफ्नो माथाहरूले कर्मचारीहरूलाई पनि जोगाउने, त्यो हिसाबले आलो पालोको व्यवस्था गर्दा पनि बेस हुन्छ। छलफलका क्रममा काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले महामारीको समयमा महानगरपालिकाले प्रदान गर्ने सेवा परिष्कृत हुनुपर्नेमा जोड दिनुभयो। गत वर्ष लकडाउनको समयमा महानगरले राहत वितरण र निसंक्रमण गर्ने कार्यलाई प्राथमिकता दिए पनि यस वर्ष भने माइकिङ मार्फत जनचेतना जगाउने कार्यलाई प्राथमिकता दिइने उहाँले जानकारी गराउनुभयो। किनभने आम मान्छेले चाहिँ घरको अपेक्षा गर्थ्यो, अहिले हामीले चाहिँ अलिकति फोकस के मगाइरहेको छौँ भने माइकिङ हाम्रा 4 वटा क्षेत्रको 4 वटा माइकिङ छ। त्यसमा अहिले अरू प्रत्येक क्षेत्रमा 2-2 वटा ह्यान्ड बाइक, भटभटेमा हिँड्ने एउटा, अर्को चाहिँ पैदल पनि हिँड्ने, भटभटेमा हिँड्न नमिल्ने गल्लीहरूमा पैदल हिँडेर भए पनि माइकिङ गर्ने सानो साइजको माइकिङ तर सुनिने खालको, त्यो हामीले प्रोभाइड गरेको छ। हाम्रो क्षेत्रीय शाखाहरू मार्फत त्यो मिलाइ भए हुनाले सचिवज्यूहरूले आफ्नो क्षेत्रका मान्छेहरूसँग समन्वय गरेर त्यो चाहिँ चलाइदिनु भएको छ। छलफलका क्रममा काठमाडौँ महानगरपालिका शहरी स्वास्थ्य विभागका प्रमुख हरि कुँवरले PCR परीक्षण, कोभिड संक्रमण भएका र अन्य बिरामीहरूलाई अस्पताल पुर्याउन सहजीकरण गर्न महानगरपालिकाले सञ्चालन गरेको निशुल्क एम्बुलेन्स सेवाको बारेमा वडा सचिवहरूलाई जानकारी गराउनु भएको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरूलाई सदुपयोग गर्दै र संरक्षण गर्नका लागि काठमाडौँ महानगरपालिकाले कतै ज्येष्ठ नागरिक पार्क त कतै ज्येष्ठ नागरिक भवन निर्माण गर्दै आइरहेको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 17 भने काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिक भवन बनाउने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साकेले निषेधाज्ञा हुनुभन्दा अगाडि सो भवन निर्माणको शिलान्यास गर्नुभएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 महानगरीय ज्येष्ठ नागरिक भवन निर्माण सुरु भएको छ। महानगरपालिकाको वडा नम्बर 17 अन्तर्गत ढलको बुद्ध गल्लीमा स्थानीय दाता मार्फत प्राप्त जग्गामा भवन निर्माण सुरु गरिएको हो। भवनको शिलान्यास गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले ज्येष्ठ नागरिकको सम्मान र संरक्षणका लागि भवन निर्माण गर्न लागि बताउनुभयो। महानगरले अभियानका रूपमा हरियाली प्रवर्धन वडा कार्यालय भवन निर्माण लगायतका कार्यक्रम अघि बढाउँदा ज्येष्ठ नागरिक लक्षित भवन निर्माणलाई पनि सँगै जोडेको प्रमुख साक्यको भनाइ थियो। मानव जन्मेपछि मृत्यु स्वाभाविक हो, त्यसै गरिकन उमेर बढ्दै जानु र ज्येष्ठ हुनु स्वाभाविकै हो। आज हामी अलिकति तन्दुरुस्त छौँ, भोलिका दिनमा पनि हामी ज्येष्ठ नागरिकमा नै परिणत हुने हो। स्वाभाविकले उमेर बढ्दै जान्छ, त्यस क्रममा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न जानेन भने भोलिका पुस्ताले हामीलाई पनि सम्मान गर्दैन। त्यसकारण हामीले आफ्नै कार्यकालमा काठमाडौँ महानगरपालिकाको 32 वडामा जसरी वडा कार्यालय बनाउने अभियान चलाएका थियौँ, हरियालीयुक्त पार्क बनाउने अभियान चलाएका थियौँ, त्यसै गरिकन ज्येष्ठ नागरिक मनोरञ्जन भवनहरू बनाउने अभियान पनि हामीले थालेका थियौँ। केही वडामा त्यस्ता ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्रको रूपमा हामीले बनाइसकेका थियौँ, कहीँ सञ्चालनमा आइसकेका छौँ, कहीँ निर्माणको क्रममा छ। ज्येष्ठ नागरिकलाई लक्षित गरी बनाइने यस्ता भवनले परिवारसँग उहाँहरूको निकटता कायमै रहने प्रमुख साक्यले बताउनुभयो। यस्ता भवन वृद्धाश्रमका रूपमा नभई मनोरञ्जन स्थलका रूपमा विकास गरिने उहाँको भनाइ थियो। र हाम्रो उद्देश्य भनेको ज्येष्ठ नागरिकहरूलाई परिवारबाट टाढा राख्ने होइन, परिवारबाट नजिक राख्ने हो। कोही पनि व्यक्तिले अब आमा बाबुलाई मैले पाल्न सक्दिनँ भन्ने होइन, आमा बाउसँग बस्न पाएकोमा गौरव गर्ने गरिकन वातावरण बनाउने। अरू छोरा बुहारीहरू काम विशेषले घरबाट बाहिर जाँदाखेरि आफ्नै उमेरका साथीहरूसँग एक ठाउँमा बसेर केही समय रमाइलो गर्न सक्ने गरी मनोरञ्जन केन्द्र हामी बनाउँछौँ। जस्तै बच्चाहरू डे केयरमा बस्छन्, त्यसै आमा बुवाहरू पनि त्यस्तो ठाउँमा बस्ने गरिकन त्यहाँ आवश्यक पूर्वाधारहरू मनोरञ्जनका साधनहरू र उहाँहरूले इच्छाएका अरू के सानो प्रवचनहरू सुन्न चाहन्छ कि त्यस्ता कुनै पनि टिभी प्रोग्राम हेर्न चाहन्छ कि त्यो व्यवस्था गरेर हामी उहाँहरूलाई मनोरञ्जन दिन चाहन्छौँ। सोही अवसरमा वडा नम्बर 17 अध्यक्ष नवीन महानन्दहरूले ज्येष्ठ नागरिकलाई सम्मान गर्दै उहाँहरूको रुचि र आवश्यकता अनुसार भवनको निर्माण गरिने बताउनुभयो। घरमा पनि उसलाई बस्न कहीँ कठिनाई हुने खालको भएको कारणले गर्दा कि त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूलाई संरक्षण गर्नुपर्छ है भन्नको लागि चाहिँ यो ठाउँ अहिले बन्न खोजिएका हुँ। यो ठाउँमा कस्तो हुन्छ त भन्दाखेरि उहाँलाई चाहिँ बिहानदेखि बेलुकासम्म बस्नको लागि सम्पूर्ण चिजहरूको चाहिँ त्यहाँ चाहिँ हामी प्रयोग गर्छौँ। त्यहाँ उसलाई चाहिँ बस्नको लागि चाहिँ वातावरणहरू बन्छन् र कोही व्यक्ति अब गीत गाउनेहरू छन् भने हामी गीत गाउनको लागि त्यहाँ साङ्गीतिक इन्स्ट्रुमेन्टहरू राखेर चाहिँ वातावरण बनाइदिन्छौँ। महानगरपालिका कार्यालय र उपभोक्ता समितिको संयुक्त लगानीमा भवनको निर्माण गरिँदैछ। भवन निर्माणको लागत 1,59,00,000 रुपियाँ अनुमान गरिएको छ। यसका लागि महानगरपालिका कार्यालय मार्फत 50,00,000 रुपियाँ उपलब्ध गराइनेछ। बाँकी अपुग रकम भने स्थानीय बासिन्दा तथा दाताहरूसँगको सहकार्य मार्फत जुटाइने भवन निर्माणको जिम्मा पाउनुभएका ढल्को ज्येष्ठ नागरिक उपभोक्ता समितिका अध्यक्ष आनन्द रत्न तुलाधरले बताउनुभयो। अब यो हामीले अलिअलि डाटाहरूबाट जति जुन डाटाहरूले दिनुहुन्छ उहाँहरूबाट लिएर हामीले राखेर गर्नुपर्ने हुन्छ, त्यही हिसाबले गरिरहेको चलिरहनु। अब अरू चाहिँ बाँकी चाहिँ सबै वडा मार्फत महानगरपालिका मार्फत हामीले लिने गरिरहेको छु। अब भोलि अब के हुन्छ हेर्दै जाउँ, पहिला भवन निर्माण गरौँ। वडा कार्यालयको स्वामित्वमा रहने गरी भवन निर्माणका लागि आवश्यक जग्गा स्थानीय दाता अष्टलाल तण्डुकारले प्रदान गर्नुभएको हो। 72 वर्षीय तण्डुकारले जग्गाको सदुपयोग पनि हुने र बृहत्तर लाभ लिन सकिने भएकाले ज्येष्ठ नागरिकलाई आवश्यक संरचना बनाउनका लागि वडा कार्यालयलाई जग्गा हस्तान्तरण गरिएको बताउनुभयो। अन्यत्र समेत आर्थिक लगायतका सहयोग गर्दै आउनुभएका उहाँले जग्गासँगै आवश्यक परे भवन निर्माणका लागि रकम समेत उपलब्ध गराउने बताउनुभयो। यो पुरै चाहिँ नि वडाको नाम राखिदियो भने त कहीँ जान्दैन होइन, अनि वडाले हामीले चाहिँ लेखेर दिन्छु भनेको छ, वडाले पनि लेखेर दिएपछि त अनि हाम्रो त
भइहाल्छ नि होइन अब जति हामीले सकेको पैसा म त अझ सकेको पैसा पनि राख्ने जग्गा मात्रै होइन अझ जति सक्छु आफूले पैसा पनि राख्छु म तिन आना क्षेत्रफल बराबरको सो जग्गामा ज्येष्ठ नागरिक मैत्री तिन तले भवन बन्दैछ दर्शकबिन काठमाडौँ उपत्यकामा पछिल्लो समय कोभिड 19 दोस्रो लहर दिन प्रतिदिन बढ्दै गइरहेको छ तथ्याङ्कलाई हेर्ने हो भने सङ्क्रमितहरूको सङ्ख्या पनि विगतमा भन्दा अहिले बढ्दै गइरहेको देखिन्छ यसलाई न्यूनीकरण गर्नको लागि र आम नागरिकहरूलाई कोरोना सङ्क्रमणबाट जोगाउनको लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भइरहेको छ यो अवस्थामा सरकारले तोकेको निर्णय अनुरूप यहाँहरूले घरभित्रै सुरक्षित रहनुहोला घर बाहिर निस्कनुपर्ने अवस्था आएको छ भने मास्कको अनिवार्य प्रयोग गर्नुहोला यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका गतिविधि समेटिएर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ हरेक दिन बेलुका साँझ 6:25 बजे मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सन होला नमस्कार